यति यो लामो धारको छ नि 0.5 ए छैन रहेछ भेटेको अझै है हैन हेर्नु त छैन विराटनगर मेट्रोपोलिटन सिटीमा हामीलाई स्वागत भएको छ विराटनगर यो हावा बेसी हावाले गर्दा हो के भयो त्यो लुज भएर हल्लिरहेको छ क्या र 8:30 भइसकेको छ मस्तले सुत्यो रुम हिजो पनि देखाएको थिएँ मैले एटरीको अब भनौँ न यो 7th 5th फ्लोर अब 7th फ्लोरमा चाहिँ नि ब्रेकफास्ट गर्न जानु पऱ्यो क्या कम्प्लिमेन्ट्री छ होइन छोड्ने कुरो भएन नि त खानु पऱ्यो नि त र प्यारीलाई यहाँ पार गरिएको थियो तल यो जस्ताको मुनि र रुमबाट देखिएको थिएन भनौँ न र अब माथि पैदल यात्रा नै गरौँ अनि त्यसपछि र रेस्टुरेन्ट आइपुग्यो एकदम रमणीय यो भित्तामा राखिएको छ है रमणीय छ भने खाजा खाइयो अन्न पराठा दुइटा थियो फलफुल थियो अम्बा सेतो स्याउ तातो स्याउ नास्पाती थियो है सेतो नास्पाती अनि त्यसपछि आएर सब्जी त्यस्तो भएपछि टन्न भयो नि त अनि खाना अब दुई तिन बजीतिर खानै खानुपर्छ भन्ने पनि छैन अब यतिको भएपछि खानै सरको हुन्थ्यो र अब प्याक गर्ने र अनि कन्टिन्यू गर्ने फाइनली ल्यापटप बोकेर रुमलाई बाई बाई गरेर रुमलाई कचडा बनाएर अब यहाँबाट फेरि हिँड्नुपर्छ अब यो चाबी पनि झिक्नु पऱ्यो नि त एउटा हातमा मोबाइल छ एउटा हातमा ल्यापटप छ कसरी गर्ने म झिक्छु ल लिफ्ट छ है भर्खर त्यत्रो खाएको छ अलिकति पचाउनु पनि पऱ्यो नि त त्यही भएर र जस यो भनौँ न हाम्रो माहौलको चाहिँ यहाँ चित्रणहरू सब यो चाहिँ देख्न पाउँदा एकदम खुसी लाग्छ कि अब यो हिमाल चाहिँ कता कताको हो पनि तर जे होस् नेपालकै मात्रै छ कि अब बाहिर बाहिरको पनि छ त्यो चाहिँ थाहा भएन र हेर्दाखेरि अब नेपालकै जस्तो लाग्छ है कति रमणीय छ हेर्नु अखा होटलबाट चेकआउट भएर आइसकेको छ प्यारीको ठाउँमा प्यारीलाई स्टार्ट गरौँ लाइट हिजो बन्द गरेको थिइनँ मैले कस्तो र अब फाइनली गोर्खा होटल यो इटहरीबाट निस्किन लागेको छ हजुरहरूसँग गुड मर्निङ पनि भनिएको छैन हेलो नमस्ते गुड मर्निङ अनि सुस्वागतम मेरो चालमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र यहाँ अलिकति कन्जक्टेड जस्तै छ भनौँ न मार्केट एरिया मोबाइल मोबाइल पसलहरू यताउति डिपार्टमेन्ट स्टोर अगाडि रहेछ त्यही डिपार्टमेन्ट स्टोरकै यो होटल पनि होला सायद त्यही भएर गोर्खा डिपार्टमेन्टल स्टोर भनेको छ अगाडि बुवा मोबाइल हेरेर बस्नु भएको छ गाडी निकाल्न पनि कति ठुलै टास्क हुन्छ क्या यहाँ त एन्टी खुट्टामा लाग्ला है र अब यो चाहिँ धरान जाने हाइवे हो यो यताबाट जुन यो चाहिँ हिजो हामी आएको चाहिँ सिधै चतारा धरान हाइवेबाट हामी निस्के ठ्याके 5 किलोमिटर उता भनौँ न 5 किलोमिटर महेन्द्र हाइवेमा चाहिँ हामी कनेक्ट भएर अनि आउँछौँ भने धरान जाने चाहिँ मुख्य बाटो चाहिँ यो भयो मुख्य बाटो चाहिँ यो भयो अब हामी धरानतिर जाँदैनौँ त्यही भएर हामी हिजो इटहरी आएर बसेका आउँ भने अब मेन कुरो मैले भने नि ब्रेक प्याड चेन्ज गर्नुपर्ने छ अब अस्ति न चेन्ज गर्नलाई इन्डियामा त्यही साइजले गर्दाखेरि नमिलेको हो अब साइज सायद मिल्दैन होला किनभने 19 मोडलको हाम्रो यो हाइलक्स हो यदि अब अहिलेको 23 24 भएको भए अहिलेको फेसलिफ्टको भएको भए सायद मिल्थ्यो होला त्यही भएर चण्डीगढमा मिलेन भने चाहिँ इन्डियामा कहीँ पनि मिल्दैन होइन भने सिलगढीमा गएर चेन्ज गर्न गरिन्थ्यो साइज चाहिँ नै अब फरक फरक हुन्छ नि त मोडल अनुसारको साइज पनि फरक फरक हुन्छ त्यो हुनाले अब यहाँबाट विराटनगर सिधै हामी जाँदैछौँ अब विराटनगर यहाँबाट लगभग जोगबनी बोर्डर भनौँ न 18-20 किलोमिटर पर्छ त्यहाँ चाहिँ नै मैले फोन गरेर पनि सोधेको इटहरीमा छैन भनेर सोधेको इटहरीमा छैन अरे सर्भिस सेन्टर अब जेन्युन नै हाल्नुपर्छ पाउन त अब यहाँ मार्केटमा खोजियो भने पाइन्छ होला आफ्टर मार्केट अर्थात् चाहिँ नि भनौँ न बाहिरको चाहिँ नि ब्रेक प्याडहरू तर जेन्युन नै हाल्नुपर्छ ब्रेक प्याड मैले अब जेन्युन नै हालिरहेको छु भने टोयोटामै जाने अनि त्यसपछि जेन्युन नै हाल्ने र यो ठ्याक्क यो चोक छ भनौँ न यो चोक छ हामी अब पूर्व पश्चिम राजमार्ग जाने हो भने राइट लागेर यसलाई राउन्ड हानेर राइट लागेर चाहिँ हामी जान सक्छौँ फेरि भनौँ न बर्दिवासतिर जानको लागि
अब हामी जानु पर्ने चाहिँ लेफ्ट हो काकरभित्ताको चाहिँ बोर्डरको लागि र अब बोर्डर त यहाँ पनि छ भन्नु न यो विराटनगरबाट जोगबनी बोर्डर पनि छ अब जोगबनी बोर्डरबाट नै छिर्ने कि फेरि फर्केर आउने कि भन्ने डिसिजन अहिले गरौला अब बाटो कस्तो छ भन्ने कुरा पनि थाहा छैन नि त उताको बाटो त अब इन्डियामा छिरिसकेपछि बाटो त कुरो भएन यता पनि त्यस्तै त्यस्तै छ अब लगभग 100 किलोमिटर जति होला 100 किलोमिटर भन्दा नि अझ बेसी छ कि मैले हेरेको छैन कति किलोमिटर छन् एक्ज्याक्टली काकडो भित्ता पनि त्यति नै छ अब उताबाट गए पनि उही हो यताबाट आफ्नो नेपालको साइडबाट गइन्छ भने उताबाट इन्डियाको चाहिँ नि सडकमा गइन्छ अब उता हुँदाखेरि चाहिँ टोल ट्याक्सहरू तिर्नुपर्छ यता चाहिँ पर्दैन थियो नि त त्यो कुरो हेरौँ पहिला ब्रेक प्याड चेन्ज गरौँ ब्रेक प्याड चेन्ज गर्नु मुख्य रूपमा किनभने अब यो टुर हाम्रो खास गरी अब पहाड इलाकामै धेरै हुन्छ नि त अब यता सिक्किम दार्जिलिङ सिक्किम पनि पहाडी इलाका नै भयो उकालो ओह्रालो हुन्छ अब यता अरुणाचलतिर गइयो भने सेलापासतिर पनि जाउँ कि भन्ने प्लान गर्दैछु अब त्यतातिर गइयो भने उकालो ओह्रालो नै हुन्छ त्यसले गर्दाखेरि अलिकति र ब्रेक प्याड पनि अब चेन्ज गर्नै पर्ने भइसकेको छ नि त मैले आफैले नै फिल गरिसकेँ भनौँ न त्यो हुनाले गर्दाखेरि पहिला ब्रेक प्याड चेन्ज गरौँ पहिला आफ्नो साधनलाई चाहिँ नि बलियो बनाऊ अनि त्यसपछि त जता जताबाट गए नि भइहाल्यो नि र जहाँसम्म लाग्छ अब यो हुन त यहाँ बन्दै रहेछ यहाँ यति मुखमा मात्रै बन्दै हो उता उताबाट त जस्तै पथलयाबाट बिरगन्जसम्मको हाइवे होइन अनि जस्तै उता चाहिँ हामीले नेपालगञ्जमा हेऱ्यौँ यता धनगढीतिर जाने हाइवे हेरौँ त्यस्तै नै यहाँ पनि त्यस्तै नै पाउँछ हामीले किनभने यो बोर्डर जुन 18-20 किलोमिटर चाहिँ यो दमदार बनेको छ पूर्वदेखि पश्चिमसम्मको जुन हाम्रो भनौँ न जुन बोर्डरसँग कनेक्ट हुने नेपाल इन्डो बोर्डर कनेक्ट हुने चाहिँ नि यो क्षेत्र यो यति चाहिँ नि एरियामा चाहिँ यो दमदार बनेको हामीले पाउँछौँ र यहाँ पनि छ भनौँ न त्यहाँ त्यति मुखमा चाहिँ मार्केट एरिया भएको भएर सायद कुनै कुनै कुराले गर्दाखेरि समस्या भएको भएर होला भने यहाँ त चाहिँ अब दमदारै पाउँछौँ हामीले धेरै समय पनि लाग्दैन अब पुगौँ त्यहाँ ब्रेक प्याड चेन्ज गरौँ अनि त्यसपछि डिसिजन गरौँला र 2-3 किलोमिटर मात्र रहेछ भनौँ न त्यस्तो खाले चाहिँ नि बिचमा डिभाइडर भएको हुन त यहाँ पनि डिभाइडर नभए तापनि दुईवटा धर्को लाइन छ नि त यो त अब ओभरटेक गर्नको लागि चाहिँ नि एकदम स्ट्रिक्टेड हो यो जुन ट्राफिक लेन होइन यो लेनको चाहिँ नि कुरा गर्ने हो भने र यो डिभाइडर जस्तै नै छ भनौँ न डिभाइडरले चाहिँ छेकिनै दिन्थ्यो भने अब डिभाइडर भयो भने चाहिँ बेटर हुन्छ क्या अब हामीले ओभरटेक गर्नु हुँदैन भन्दा भन्दै नि अब कहिलेकाहीँ त्यस्तै अवस्थामा ओभरटेक गर्न अर्थात् चाहिँ नि त्यस्तै गर्दै दुईवटा लेनको बिचबाट पनि हिँडिराखेको छ नि त अगाडि त्यो हुनाले गर्दाखेरि डिभाइडर भयो भने चाहिँ त्यो गल्ती गरिँदैन नि त त्यो गर्नै सकिँदैन गल्तीको कुरै भएन होइन अब अहिले जुन गरिराखिया छ त्यो चाहिँ गल्ती नै हो कि अब साइडमा एउटा लेन पुरै ट्रकले ओगट्या छ होइन पार्किङ गरेर अब एउटा लेन त युजै नभए जस्तो चाहिँ नि धुलै धुलो जमेर बसिया छ एउटा लेन मात्रै युज भएको जस्तो छ अब यो ट्रकहरू अब हुन त स्पिड अब यहाँको खासै धेरै छैन मेरो पनि 50-55 दौडिरहेछ 50 स्पिडमा हिँडिरहेछ हुन त अब यस्तो अवस्थामा अब ओभरटेक गर्ने ठाउँ पनि खासै छैन भनौँ न अब यतापट्टि सानो लेनमा साइकलहरू अटो रिक्साहरू हिँडिरहेको हुन्छ अब चलाइन्छ त्यसमा ओभरटेक पनि अब यतैबाट गरिन्छ अब उताबाट दुईवटा लेनबाट त गर्नु गल्ती नै हो होइन र यो पनि अब गलत नै हो किनभने ओभरटेक गर्नको लागि लेफ्टबाट जानु पनि गलत नै हो तर के गर्ने अब सैद्धान्तिक र व्यवहारिकमा अलिकति फरक पर्छ होइन हाम्रो साथीभाइले कमेन्ट पनि गर्नुहुन्छ तर अब सैद्धान्तिक सकेसम्म अब त्यसलाई फलो गरेको त एकदमै बेटर हो तर कहिलेकाहीँ त्यो हुन जान्छ गल्ती र त्यो गल्ती चाहिँ गर्नु हुँदैन कहिलेकाहीँ त्यही सानो गल्तीले गर्दाखेरि पनि दुर्घटना हुनसक्छ नि त त्यो हुनाले गर्दाखेरि ट्राफिक जस ट्राफिक नियमलाई पालना गर्नुपर्छ ट्राफिक रुल फलो गर्नुपर्छ हामी सबैले यही नै सन्देश जाओस् यो भिडियोको मार्फतबाट र फेरि अब भनौँ न 2-3 किलोमिटर चाहिँ पाएका थिएनौँ हामीले 2-3 किलोमिटर अगाडि मुखमा चाहिँ नि बाटो जुन अब यस्तै चौडाइ बढाउनको लागि त्यहाँ काम भइरहेको देखेका थियौँ भने बिचमा फेरि यस्तै बिचमा डिभाइडर भएको चाहिँ नि यो यस्तो खालको चाहिँ हाइवे भेटिया थियो फेरि बिचमा चाहिँ नि भेटिया थिएन भने फेरि यहाँ भेटिया छ जो बिचमा नभेटिएकोमा पनि केही कारणले गर्दाखेरि होला त्यहाँ अब केही कुराले गर्दाखेरि त्यो हुन नसकेर चाहिँ नि त्यति नै सीमित गरिदिएको होला अर्थात् भोलिको दिनमा बढ्न पनि सक्ला त्यो होइन भने फेरि यहाँ पाइसकिया छ लगभग हामीले 8-10 किलोमिटर इटरीबाट कभर गरिसक र पुगिन्छ अब एबी इन्टरप्राइजेस भन्ने रहेछ जुन टोयोटाबाट चाहिँ नि भनौँ न डिलरसिप पाएको फेरि यतिमा पाइयो फेरि त्यहाँ पाइएन यो यस्तो यस्तै रहेछ काहीँ अब त्यस समस्या भएको भएर काहीँ नमिल्ने भएको भएर पनि होला
दुहाबी नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर दुहाबी नगरपालिका द्वारा चाहिँ धन्यवाद ज्ञापन भएको छ र भन्नु अब यो पहिलाको हाम्रो पथलयाबाट ब्रिगन जोड्ने सुनसरी जिल्लाको सीमा क्षेत्र चाहिँ यहाँबाट समाप्त भएको छ अब सुनसरी जिल्ला समाप्त भएपछि अब के जिल्ला आउँछ होला त मोरङ जिल्ला आउँछ होला सुनसरी जिल्ला सिद्धियो यो दुहाबी नगरपालिका सकिए सँगसँगै र यो बोर्डरमा भनौँ न दुईवटा जिल्लाको बोर्डरमा चाहिँ अलिकति किचलो जस्तो रहेछ र यहाँ चाहिँ अब बडी गङ्गा नगरपालिकामा हामी प्रवेश गरेछौँ बडी गङ्गा नगरपालिका नेमुवा मोरङ जिल्ला नेमुवाबाट हामीले चाहिँ अब यो मोरङ जिल्लामा प्रवेश गऱ्यौँ र यहाँ फेरि हामीले त्यस्तै पायौँ भनौँ न बिचमा दुई तिन किलोमिटर अलिकति मार्केट एरिया जस्तो जुन सुनसरी जिल्लाको समाप्त हुने चाहिने क्षेत्रमा अलिकति मार्केट एरिया जस्तो र सँगसँगै गन्धक स्टेट पनि पाएका थियौँ भने फेरि यो मोरङ जिल्लामा प्रवेश गरिसकेपछि यहाँबाट चाहिँ फेरि यो दमदार चाहिने एसियन हाइवे मापदण्ड अन्तर्गतको बाटो हामीले फेरि पाएका छौँ यो र अब लगभग टोयोटाको सर्भिस सेन्टर पुग्नलाई हामीलाई लगभग अब 5-6 किलोमिटर बाँकी छ भनौँ न 5-6 किलोमिटर बाँकी छ र अब सर्भिस सेन्टर पुग्छौँ अनि त्यसपछि प्यारीलाई ठिक गर्छौँ पहिला होइन र विराटनगर मेट्रोपोलिटन सिटीमा हामीलाई स्वागत भएको छ विराटनगर नगरपालिका हो कि महानगरपालिका मेट्रोपोलिटन भनेपछि त नगरपालिका मात्रै भयो कि के भयो सब मेट्रोपोलिटन महानगरपालिका हो क्या विराटनगर विराटनगर मेट्रोपोलिटन भनेपछि महानगरै भयो नि दिमाग पनि घाँस चर्न गएको छ विराटनगर महानगरपालिकाभित्र हामी प्रवेश गरिसकेका छौँ र प्रवेश गर्ने बित्तिकै यहाँ स्पिड चेकिङ क्यामेरा पनि देख्न पाइएको छ ल रोडमा र हामी ठ्याक्कै यो टोयोटा सेल्स सर्भिस स्पेयर्स भनेर टोयोटाको चाहिँ नि हामी सर्भिस सेन्टरमा विराटनगरमा विराटनगर महानगरपालिकाको यो सेन्टरमा हामी आइसकेका छौँ र सोरुम पनि यहीँ रहेछ हाइलक्स सोरुममा देख्न पाउँछौँ भने पछाडिपट्टि होला सर्भिस गर्ने चाहिँ पछाडि नै जाउँ र अनि त्यसपछि काम गरौँ काम गरौँ अझ यत्रो बाँकी रहेछ त है अन्त सकि नै सक्यो भने आफ्नो फेर्नु पर्दैन भने यस्तो कुरो आयो यतिको साइज रहेछ यो साइजमा अब यतापट्टि यतापट्टि हेरौँ यति यो लामो धारको छ नि 0.5 mm 0.5 हो यो होइन 0.5 त यो हो नि यो यो चाहिँ यो त 1 mm भयो नि 1 mm हेर्नु त 1 mm हो नि त अझै बेसी छ 1 mm छ अझै बेसी छ है यो 0.5 आदि रहेछ आदि छ अनि यसले भेटेपछि चाहिँ नि डिस्काउन्ट छ है फेरि ओ गुड गुड यसले भेटेपछि डिस्काउन्ट छ यसले भेटा छैन अहिलेसम्म है भेटिया छैन भेट्न चाहिँ अब एकचोटि त्यो सिङ के अरे स्केललाई राख्नु त त्यहाँ कतिको कति बाँकी छ भेट्नलाई होइन यसरी क्या यसरी ए छैन रहेछ भेटेको अझै है होइन हेर्नु त छैन
किनभने अब तपाईको खाँदै गर्दाखेरि अनि यसले डिसलाई छुदाखेरि आवाज आउँछ हो नि के छ त्यताको के छ उताको चाहिँ उति नै रहेछ ल ल हुन्छ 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 ब्रेक प्याड हेरि पनि हाल्यो हेरिसकेपछि यो मेन कुरो अझै आधी नै छ होइन हेर्दाखेरि जुन नयाँमा भएको स्केलबाट नाप्दाखेरि पनि यो पुरानो यहाँ भएको र नयाँमा चाहिँ आधी नै फरक छ र अब चल्छ भनेपछि अहिलेलाई किन फेरिहाल्ने होइन अहिले नफेर्ने दुवै साइडमा अब फेर्नै पर्ने भएको भए भरे यति भएपछि ढुक्क भयो नि त होइन नत्र मलाई त अब फेर्नु अस्ति नै फेर्नुपर्छ भनिसकेको थियो अनि एकचोटि आफूलाई फेरि त्यस्तो परिसकेको छ कि ब्रेक फेल भइसकेको छ नपरेको भए डर लाग्दैन थियो त्यही भएको भएर गरेको नठिक्छ तर यता हेर्दाखेरि उताको बेसी चाहिँ यताको कम छ जस्तो देखिन्छ होइन छैन है बराबर छोपिएको छ नि त छोपिएको छ यो पिन पनि अस्ति नै बाहिर मैले चाहिँ नि कम्पनीबाट किनेर बाहिर फेर्ने बेला यो पिन यो के पुतली भन्छ यो उयो यस्तो एउटै नराखिदिएको नै चाहिँ नि यो नराखिदिएको नै चाहिँ नि गरेछ भरे भ्याट गरेर आफूलाई ढुक्क भयो नि यति भएपछि हस् धन्यवाद त्यही त फेर्नु अब अहिले आवश्यक छैन भनेपछि त किन फेरिहाल्नु होइन होइन अब म पुगेर आउँदा भइहाल्छ यसलाई किन त्यतिकै राख्ने यसलाई सदुपयोग गरिसकौँ अनि यो अलि मेन कुरोमा चाहिँ अब पाहाडको बाटो जान लागेको हुनाले ज्यादा युज हुन्छ अनि फेरि अस्ति नै एकचोटि त्यस्तै ब्रेक फेल हजुरले भने जस्तै तातिएर चाहिँ भएको हुनाले मलाई चाहिँ डर लाग्यो कि बरु फेरिदिएरै जाउँ भन्ने सोचमै त्यही भएर अनि म छिरेको तर अलिकति कमभन्दा बेसी नै रहेछ के अरे मेरो एउटा पछाडिको यो एउटा पनि कस्नु छ हौ यो छ नि यो हल्लिरहेको छ कि त्यो एलङ्की मेरोसँग नभएको भएर कस्नु पाएँ भित्रबाट कस्नुपर्छ एलङ्की छ होला त एकचोटि अब त्यो कस्ने बेला अरू पनि एकचोटि चेक गरिदिनु ल सबै चेक गरिदिनु यो हावा बेसी हावाले गर्दा अब के भएर त्यो लुज भएर हल्लिरहेको छ क्या माथि हुन्छ माथि सानो त्यो त्यसमा अड्काउनु पर्छ के अरे अनि अब बुवा के गर बिल बनाउने ल बुवा ल र चेक गरियो अब आधीभन्दा पनि माथि छ भन्ने भएर फेरि होइन अब एकचोटि जियोस् भनौँ न त्यति भए पनि काम भयो नि त चेक पनि भयो त्यसपछि आएर कन्फर्मेसन पनि भयो हजुर कन्फर्मेसन पनि भयो चेक पनि भयो चल्छ र अब जोस् काठमाडौँ फर्केर घुमेर काठमाडौँ फर्किन्जेलसम्मलाई नि पुग्दो रहेछ अब मेन कुरो पाहाडको बाटो जाला हुनाले रिस्क किन लिने भन्ने कुरो भएको भएर चाहिँ फेरिदिइहालौँ न किनभने चण्डीगढमै फेर्नुपर्छ भन्ने कुरो भएको थियो अब त्यहाँबाट यहाँसम्म आउन्जेलसम्ममा भनौँ न यत्रो कुदाइयो तै पनि अझ पनि आधीभन्दा बेसी नै छ भनेर देखिया छ प्याड भनेपछि ब्रेक प्याडमा नो इस्यु र अब भनौँ न यहाँ यसो कुरो बुझ्दाखेरि अब जोगबनीबाट किन जाने जोगबनीबाट त किन घुम्ने त्यत्रो अब आफ्नै नेपालको बाटो चाहिँ सिधा बाटो छ उताको इन्डियाको मान्छेहरू त आउनु पऱ्यो भने चाहिँ सिलगढीमा ओर्लेर काँक्रेभित्तामा ओर्लेर अनि इटहरीसम्म आएर अनि त्यसपछि यहाँबाट विराटनगर आएर जान्छन् रे जोगबनी घर छ भने उता इन्डियाको बाटो नगएर अनि किन त्यत्रो घुम्नु हाम्रो उताको बाटो नै सिधा बाटो छ हाम्रो हाइवे सिधा छ भनेर चाहिँ यहाँ बुवाले पनि सल्लाह दिनुभयो त्यो हुनाले गर्दाखेरि अब किन बेकारको फेरि जोगबनीको भिडभाडमा जोगबनीमा पनि रक्सोलको जस्तै भिडभाड हुन्छ चाहिँ बोर्डर क्रस गर्ने भिडभाड हुन्छ भने सँगसँगै त्यहाँबाट फेरि
घुम्नु पर्छ रे अब पुरै हाइवे भन्नु न उताको हाइवे घुमेर अनि फेरि सिलगढी आउनु पर्छ अब जबकि हाम्रो यहाँबाट अब यस्तो दमदार बाटो छ यो दमदार बाटो 18-19 किलोमिटर छ भन्नु न हामी ठ्याक्कै विराटनगरको मुख्य बजारमा छिर्नु परेन अलि ओरा नै चाहिँ नि यो सर्भिस सेन्टर रहेको थियो र त्यहाँबाट अब यहाँबाट इटहरी गएर अनि आफ्नै नेपालको बाटो सिधा बाटो चाहिँ काकडभित्ता पुगेर काकडभित्ता नै क्रस गर्ने अनि त्यसपछि सिलगढी हुँदै अनि हामी अब दार्जिलिङतर्फ अगाडि बढ्छौँ अब यहाँबाट फर्किँदैछौँ भनौँ न इटहरीतर्फ र फेरि अब फर्किएर इटहरी आइपुगिसकेका छ मोरङ जिल्ला दक्षिणको भ्रमण भनौँ न प्यारीलाई लिएर फेरि हामी यो इटहरी बजार अब इटहरी चोकमा आइपुगिसकेका छौँ अब यहाँबाट हामी राइट टर्न गरेर अनि हाम्रो काकडभित्ता तर्फको काकडभित्ता बोर्डरतर्फ हामी अगाडि बढ्छौँ र सिधा धरान अब यहाँबाट 17 किलोमिटर भनेर लेखिया छ सिधा गइयो भने धरान लेफ्ट लागेर गइयो भने हाम्रो अब भनौँ न बर्दिवासतर्फ लाहान हुँदै बर्दिवासतर्फ जाने गए भयो र हामी चाहिँ अब महेन्द्र राजमार्ग यो इस्ट वेस्ट हाइवेलाई समातेर पूर्व पश्चिम राजमार्गलाई समातेर काकडभित्तातर्फ लागेर काकडभित्ताको बोर्डर पानी ट्याङ्की बोर्डर भनेर चाहिने नाम प्रख्यात त्यतातर्फ अब लाग्छौँ तर गर्मी भनौँ न 30 डिग्री छ भनौँ न अब गाडीले 30 डिग्री देखाइरहेको छ बाहिर त अझ त्यो भन्दा नि अझ बेसी होला गर्मी लागिसक्यो अब गर्मी लागिसक्यो अब शिवरात्रि पनि गइसक्यो अब होली प्रपर होली लागिसकेपछि त झन् अन्टलापुर हुन्छ यहाँ त कति 40-42 पुग्छ क्या अरे त्यस्तो चाहिँ रहन्छ र यो अलिकति मुखैमा भनौँ न चाहिँ अलिकति अब यो सडक विस्तारको जुन घरहरू परेकोहरू अब सबै मिलाउनु पर्ने हुन्छ नि त त्यो मिलाएर ओरेर अब पछाडि सार्नेले सारिसकेर अब फाइनली यहाँ चाहिँ भने बढ्ने काम अब हुन थालेछ भनौँ न जुन बाटो हामीले उता देख्यौँ त्यस्तै खालको बाटो र यो मुख्य चोकमा चाहिँ यहाँ ट्राफिक लाइटहरू पनि हामीले पाउन सक्छौँ अब हामी यहाँ राइट इन्डिकेटर बालेर अनि एक परिक्रमा लगाएर हामी राइटतर्फ लाग्छौँ उखु खाइदिउँ ल है यो कागज के निम्बु पानी नि हुन्छ निम्बु पानी खानु बनाइदिन्छ होइन उखु नै बनाउनु उखु नै ठिक हुन्छ भन्नाले यो मैले यो देखेर भनेको निम्बु पानी नि बन्छ यहाँ भनेर सोधेको होइन ठिक छ उखु नै ठिक छ फाइदा गर्छ त्यसले त्यसले फाइदा गर्छ 11:30 भइसकेको छ फर्केर इटहरीबाट फेरि हामी यो भनौँ न अब मोरङ जिल्लामा प्रवेश गरिसक्यौँ भन्दा नै हुन्छ अब अलिकति इटहरीको बजारकोबाट अलिकति यता आइसकेपछि एउटा पुल आउँ भनौँ न एउटा पुल कटेपछि अनि फेरि हामी यो मोरङ जिल्लामा प्रवेश गरिसक्यौँ फेरि मोरङ जिल्लामा नै जस्तो लाग्छ मलाई यो मोरङको मैले अलिक बोर्ड देखाएको जस्तो लागेको थियो बाँसबारी ठाउँको नाम रहेछ जिल्ला मोरङ नै होला जिल्ला मोरङ नै हो यहाँ अगाडि देखाएको छ त सुन्दर हरचा 5 बाँसबारी मोरङ भनेर देखिहाल्छ र यहाँ अब उखुको जुस खाऊ किनभने गर्मी छ मैले भनिहालेँ गर्मी भएको हुनाले उखुको जुस खाएर अनि हामी अगाडि बढ्छौँ अब हजुरहरूलाई यो भिडियो चाहिँ नै यहीँ सीमित राख्नु पर्ला जस्तो लागिरहेको छ मलाई होइन अब प्यारीलाई लगियो किनभने प्यारीको यो मेन कुरो ब्रेक प्याडमा मलाई अब किनभने चेन्ज गर्नुपर्छ भनेर मनमा ढुकढुक भइरहन्थ्यो नि त अब त ढुक्क भयो नि त कि ब्रेक प्याड आफैले पनि हेऱ्यो जाँचेर पनि हेऱ्यो जुन नयाँ आउँछ नयाँ भन्दा आदि भन्दा पनि अझ नयाँमा जति हुन्छ त्योभन्दा आदि भन्दा पनि अझ अलिकति माथि छ क्या होइन त्यो हुनाले गर्दाखेरि त्यसमा कुनै समस्या भएन ब्रेक प्याडको समस्या भएन अरू त कुनै समस्या छँदै नै छैन होइन किनभने सर्भिसिङ फिट एन्ड फाइन छ होइन चेक गरेर हेर्दाखेरि एयर फिल्टर त नयाँ जस्तो हालेको त्यस्तै नै छ एयर फिल्टरमा त कुनै समस्यै छैन त्यस्तो चाहिँ पाइयो र यति भन्दै अब भनौँ न आजको विशेष अब यो चाहिँ नै प्यारीलाई चेक गरियो सुनसरीबाट मोरङ जिल्ला विराटनगर पुग्यो विराटनगरमा टोयोटा सर्भिस सेन्टरमा चेक गराएर अनि फर्केर आइयो अब फेरि यहाँ आइएको छ अब फेरि यहाँबाट अब इटहरीबाट भनौँ न अब इटहरीबाट लगभग 1.5 किलोमिटर हामी यता यो हाइवेमा आएका छौँ अब यो हाइवेबाट चाहिँ सिधा अब हामी गयौँ भने सिधा हामी काकडभित्ताको बोर्डरमा पुग्छौँ होइन बोर्डरमा पुग्ने भएको हुनाले गर्दाखेरि अब यति भन्दा यो भिडियोबाट म हजुरहरूसँग बिदा माग्छु र यदि नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने सब्सक्राइब गरेर जोडिनु होला र यो भिडियो हजुरलाई पहिले हो भने
अरु भिडियोहरु पनि गरे हेर्दिनु होला फुर्सदको समय मिलाएर र यो नेपाल टु इन्डिया ट्रिपको भिडियोहरु सम्पूर्ण हेर्नु होला पहिलो सेसन पहिलो सीजन भन्नु न चाहिँले हिमाचल प्रदेश गइया थियो अब अहिले नर्थ इस्ट इन्डिया भ्रमण गर्न हिँडिया छ बाहिरको आवाजले गर्दा सायद मेरो आवाज त्यति आछु कि छैन हैन त्यही पनि त्यति भन्दै अब हजुरहरुसँग बिदा माग्छु म र अब नेक्स्ट भिडियो यहाँबाट हाम्रो अब आज बोर्डर क्रस गरेर कहाँ पुगिन्छ दार्जिलिङ त पुगिन्छ पुगिन्छ होइन दार्जिलिङ बसिन्छ भन्ने प्लान छ मेरो आज हेरौँ के हुन्छ हजुरहरूले नेक्स्ट भिडियोमा थाहा पाउनुहुन्छ हस्